नेपालको आफ्नै गायन रियालिटी शो नेपाल स्टारबाट दुई होनहार गायक गायिकाहरू बाहिरेका छन्। नेपाल स्टारकै सानका रूपमा देखिएका दुई उत्कृष्ट आवाजहरू सुनिल विश्वकर्मा र मुना ठटाल शनिबार शोबाट बाहिरेसँगै नेपाल स्टार रोमाञ्चक मोडमा पुगेको छ। उनीहरू दुईजना बाहिरेसँगै शोका उत्कृष्ट 10 प्रतियोगीहरू छनौट भएका छन्। सुनिल र मुना त्यस्ता प्रतियोगीहरू हुन् जुन प्रतियोगीहरू नेपाल स्टारको गहना जस्तै थिए। उनीहरूलाई दर्शक श्रोताले मात्र नभई निर्णायकहरूले पनि तारिफ गर्ने गरेका थिए। तर शोको फर्म्याट अनुसार भोटको कमी भएपछि यी दुवै प्रतियोगीहरू शोबाट बाहिरिएका छन्। उनीहरू शोबाट बाहिरिँदै गर्दा तिनैजना निर्णायक र विशेष अतिथि नायक भुवन केसी पनि भावुक बनेका थिए। शोका अन्य सहभागीहरू पनि उनीहरू बाहिरिँदा निकै भावुक देखिएका थिए। उनीहरू बाहिरिएपछि निर्णायक अन्जु पन्तले आफ्नो चित्त दुखेको बताइन्। उनले गलाको क्षमता र भविष्यहरूको ख्याल गरेर भोट गर्न पनि दर्शकहरूलाई आग्रह गरेकी छिन्। निर्णायक आलोक श्रीले पनि आफूलाई धेरै दुःख लागेको भन्दै नेपाल स्टारले धेरै ठूलो होनहार प्रतिभाहरूलाई गुमाएको बताएका छन्। निर्णायक रामकृष्ण ढकालले मुना र सुनिल जस्तो गायक गायिका उत्कृष्ट 10 पनि नपुग्नु नेपाल स्टारको लागि दुःखद भएको बताएका छन्। आज त साँच्चीकै नै दुइटै यस्तो राम्रो चाहिँ गुमाउनु पर्दाखेरि चाहिँ मलाई साह्रै नै चित्त दुख्यो। वाइवाई नेपाल स्टारले धेरै ठुलो होनहार प्रतिभा सुनिल विक र मुना ठटाललाई गुमाए। मुना सुनिल जस्तो सिङ्गर टप 10 पनि नपुग्नु नेपाल स्टारको मञ्चको लागि पनि एकदमै दुःखद कुरा। नेपाल स्टारको उत्कृष्ट 10 छनौटका क्रममा बाहिरिएका सुनिल पोखरा अडिसनबाट छानिएका थिए। उनले पहिलो, दोस्रो, तेस्रो र चौथो राउन्डमा पनि तहल्का मचाएका थिए। हरेक राउन्डमा तहल्का मचाएका सुनिलले विभिन्न एपिसोडहरूको प्रस्तुतिमा निर्णायकहरूबाट स्ट्यान्डिङ ओभिएसन पाएका थिए। उनले सधैँ गाह्रो गीतहरू छान्दै तहल्का मचाउँदै गरेको पनि निर्णायकहरूले बताउने गरेका थिए। सानै उमेरमा तहल्का मचाउने प्रस्तुतिहरू दिँदै आएका उनलाई निर्णायकहरूले जिरे खुर्सानीको संज्ञा पनि दिएका थिए। उनलाई नेपाल स्टारमा पाउँदा निर्णायकहरूले गर्व लाग्ने गरेको बताए तापनि निर्णायकहरूले उनलाई नेपाली सङ्गीतका लागि उनी जस्तै गायकको आवश्यकता रहेको पनि बताउने गरेका थिए। पोखरा निवासी सुनिल 16 वर्षका छन्। यति ठुलो संसारमा छ लाखौं मान्छेका बिरुवाहरू छन्, कसले कसलाई चिन्न सक्ने, कसले कसलाई चिन्न सक्ने, म पनि त त्यस्तै बिरुवा तिमी पनि त त्यही बिरुवाका बिरुवा हौ। आफूले आफैलाई नियाली हेरा त्यहाँ धेरै गल्तीहरू छन्, त्यहाँ धेरै भूलहरू छन्, त्यहाँ धेरै भूलहरू छन्। अपराध गरिन मैले। त्यस्तै बाहिरकी अर्की प्रतियोगी मुना ठटाल शोका लागि एक आशा लाग्दा प्रतिभा थिइन्। काठमाडौँ अडिसनदेखि नै चर्चामा रहेकी मुना निर्णायकहरूलाई गीतको माध्यमबाट बलियो प्रभाव पार्दै आइरहेकी प्रतियोगी हुन्। अडिसन राउन्डमा अन्जु पन्तको जस्तै आवाज भएको भन्दै चर्चामा आएकी मुनाले निर्णायकहरूको मन छुने गरी प्रस्तुति दिँदै आएकी थिइन्। उनका कतिपय प्रस्तुतिहरूमा निर्णायकहरू रोएका समेत थिए। मुनालाई धेरै एपिसोडहरूमा तिनैजना निर्णायकहरूले स्ट्यान्डिङ ओभिएसन दिँदै उनको प्रशंसा गरेका थिए। मुना सरगमका नामले परिचित मुनाले केही ओरिजिनल गीतहरू पनि सार्वजनिक गरिसकेकी छिन्। 22 वर्षीय मुना 5 थरको फालिलुङ गाउँपालिका वडा नम्बर 3 मेमेङ निवासी हुन्। उनी विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि व्यस्त हुने गरेकी छिन्। आ
आदरणीय दर्शकबिन, तपाईलाई मुना र सुनिलको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।